नमस्कार साथीहरू, नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु हिमालयन रि इन्सुरेन्स कम्पनी लिमिटेडको लाभांश घोषणाबारे जानकारी, साथै ग्रामीण विकास लघु वित्तीय संस्था लिमिटेडको क्वार्टर रिपोर्ट, दोस्रो क्वार्टर रिपोर्ट यहाँहरू समक्ष लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोला, साथै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै आजको विषयवस्तु यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। हिमालयन रि इन्सुरेन्सले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 4% का दरले बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.21% लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीले माघ 25 गते बसेको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको छ। नेपाल बिमा प्राधिकरणबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ। साथै ग्रामीण विकास लघु वित्तीय संस्था लिमिटेडको चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 9,69,00,000 रुपियाँ खुद नाफा कमाएको छ। गत वर्षको पुसमा सो संस्था 12,55,00,000 रुपियाँ घाटामा थियो भने खुद ब्याज आम्दानी भने 46,33,00,000 रुपियाँ घटेर 41,37,00,000 रुपियाँमा कायम भएको छ। यता नोक्सानी व्यवस्थापनबाट 8,23,00,000 फिर्ता भएको छ भने जसकारण संस्थाको नाफामा सुधार आएको छ। यसको सञ्चालन नाफा 6,33,00,000 रुपियाँ छ भने यस लघु वित्तको चुक्ता पुँजी 98,25,00,000 रुपियाँ रहेको छ। यसको जगेडा कोष अर्थात् रिजर्भ एन्ड सरप्लसमा 1,08,52,00,000 रुपियाँ जम्मा रहेको छ भने यस अवधिसम्म आइपुग्दा लघु वित्तको प्रतिसेयर आम्दानी 19.72 रुपियाँ रहेको छ। प्रतिसेयर नेटवर्क 210.46 रुपियाँ रहेको छ। अरू विवरण यहाँहरूले यस टेबलमा हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ।